र धेरै खेतीयोग्य जमिनहरूको नाश हुने त्यो कुराको संरक्षण गर्न सकिन्छ भन्ने एउटा नमुना योग्य काम चाहिँ हामीले फेवातालबाट पनि सिक्न सकिन्छ। म यो सदनलाई आज यति नै चाहिँ के अरे प्रश्न पार्न चाहन्छु र हामी यो छोटो समयमा हामीले यो काम चाहिँ अब अहिले यो कोभिड-19 को प्रभावले केही हाम्रो चाहिँ काममा अलि ढिला पनि भयो, नत्र यो अहिले सम्पन्न भइसक्ने थियो र हामी अरू थप कामको लागि पनि यसै साल पनि हामीले फेवाताल एकीकृत विकास भनेर 20 लाख रुपियाँ हामीले त्यसको अध्ययन गर्ने, त्योभन्दा तल पनि हामीले त्यस्ता सेलिटेसन ड्यामहरू त्यो चाहिँ के अरे बनाउँदै तलसम्म ल्याउने, त्यहाँ मत्स्य पालनको विकास गर्न सक्ने, त्यहाँ कृषि खेतीयोग्य गर्न सक्ने, त्यहाँ निजी जमिन भएकाहरूलाई पनि हामी सहकार्य गरेर एउटा चाहिँ एग्रो टुरिज्मको पनि नजिकै पर्यटकीय क्षेत्र भएको हुनाले हाम्रो बजारसम्म हाम्रो पर्यटनसम्म त्यहाँको उत्पादन पनि आउन सक्ने हिसाबले काम गर्ने हिसाबले अध्ययन भइरहेको छ र यो एउटा गण्डकी प्रदेश सरकारले गरेको नमुना योग्य काम चाहिँ हाम्रो नजिकै फेवातालको सिरानमा हामीले गरेका छौँ र मैले यो सदनलाई यति कुरा प्रश्न पार्न चाहन्छु। र अरू चाहिँ यसरी नै माननीय सदस्यहरूले आजको पर्यटन होटेल व्यवसायहरू पूर्ण रूपमा ठप्प अवस्थामा रहेका छन्। ती होटेल व्यवसायहरूलाई माथि उठाउन नसक्दाखेरि हाम्रो पर्यटन व्यवसायमा नराम्रो असर परिरहेको छ। त्यसैले ती होटेल व्यवसायीहरूको समस्या कसरी समाधान गर्न सकिन्छ, कार्ययोजना के बनाउन खोजेको छ सरकारले भनेर प्रश्न गर्नुभएको छ। मैले मान्य सदस्यहरूलाई प्रश्न पार्न चाहन्छु, यो कोभिड-19 को कारणले अहिले सबैभन्दा बढी प्रभाव परेको पर्यटन क्षेत्र हो। यसलाई माथि उठाउनका लागि हाम्रो चाहिँ माननीय मुख्यमन्त्रीज्यूले पनि आफ्नो नीति तथा कार्यक्रममा प्रश्न पारिसक्नु भएको छ। हामी यसलाई पहिला सर्भाइभ गराउन चाहन्छौँ, यसलाई बचाउन चाहन्छौँ र अनि यसको बचाइसकेपछि यसलाई कसरी रिकभर गर्ने, त्यसका लागि हामीले केही कार्यक्रम अहिलेको नीति तथा कार्यक्रममा नि त्यो आइसकेको छ र बजेटमा पनि त्यो व्यवस्थापन हुनेछ। म यति कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै तत्काल रोजगार सिर्जना गर्नका लागि औषधीय महत्त्व र आयुर्वेदिक महत्त्व भएका थुप्रै जडीबुटीहरू हाम्रो प्रदेशभित्र पाइन्छन्। ती जडीबुटीहरूलाई कृषि तथा वनसँग समन्वय गरेर गाउँ गाउँमा टोल टोलमा हामीले 1 वर्षीय 2 वर्षीय उत्पादन गरेर 1 वर्षभित्रै हार्भेस्ट गर्न सकिने, 6 महिनाभित्रै हार्भेस्ट गर्न सकिने थुप्रै जडीबुटीहरू छन्। तिनलाई प्राथमिकतामा राख्न पर्यो र थुप्रै रोजगार सिर्जना गर्न सकिन्छ। सरकारले के सोचेको छ भनेर मान्य सदस्यहरूले यो कुरा उठाउनु भएको छ। यसमा हामीले यो वन कार्यालयमा हाम्रा विभिन्न डिभिजन वन कार्यालयहरूलाई बजेटको व्यवस्था गरेर हामीले यो चाहिँ स्थानीय लघु उद्यमीहरूसँग सहकार्य गरेर हामीले यो कार्य जारी राखेका छौँ र आगामी आवामा पनि सोही बमोजिम कार्यक्रमहरू प्रस्तावित गरिएका छन् र यसलाई अझ धेरै प्रभावकारी बनाउने, अझ धेरै चाहिँ हाम्रो चाहिँ जडीबुटीहरूको उत्खनन गर्ने, यसलाई निर्यात गर्ने, यसलाई सबै यसको अझ उत्पादन बढाउने कुरामा चाहिँ हामीले कार्ययोजनामा राखेका छौँ। यो काम अझ प्रभावकारी हिसाबले अगाडि लैजानका लागि सरकारले प्रयास गरिरहेको छ जिल्ला वन कार्यालयहरू मार्फत। र वन पैदावार रोजगार दिन सकिने वन क्षेत्रमा रहेको झन्झटिला कामहरूलाई सुधार गर्ने, वन क्षेत्रमा हुने दादागिरीलाई अन्त्य गरेर काठहरू सरल र सुलभ रूपमा प्राप्त गर्ने व्यवस्था गर्न ध्यान दिएको पाइँदैन भनेर मान्य सदस्यहरूले भन्नुभएको छ। हामीले कानुन सम्मत हिसाबले अहिले धेरै उत्पादन पनि बढेको छ बिस्तारै। यहाँहरूले भने जस्तै हामीले हिजो धेरै चाहिँ संरक्षणमा बढी चाहिँ जोड दियौँ, अब त्यो हामीसँग अहिले उत्पादन पनि गर्न सक्ने वन भएको छ। त्यसलाई वातावरणलाई प्रभाव नपर्ने गरी, वनमा क्षति हुने नहुने गरी कसरी हामी त्यो उत्पादन ल्याउन सकिन्छ, के गर्दाखेरि आउन सक्छ, हाम्रा समस्या के हुन् भनेर हामीले विभिन्न हाम्रा 11 जिल्लामा रहेका डिभिजन वन कार्यालयहरू मार्फत हामीले त्यो चाहिँ कार्ययोजना बनाएर अब हाम्रो समस्या के हो त, जङ्गलमा वनमा चाहिँ के अरे काठहरू छ तर चाहिँ बजारमा आउन सकेको छैन, काठ ढले पडे कुहिएका काठहरू पनि जङ्गलमै सडेर गएका छन्। त्यसलाई बाटोको समस्या हो कि श्रमको समस्या हो कि अरू प्रविधिको समस्या हो कि के हो, तपाईँहरूले ल्याउनुहोस् र त्यो चिज आउनु पर्यो। विदेशको काठ आज यहाँ चाहिँ आयात हुने, हाम्रो काठ सडेर जाने हुँदैन भनेर हामीले कार्ययोजना बनाएर अगाडि बढेका छौँ। यसका केही सकारात्मक सिम्टमहरू देखिएका छन्। अब यस्तो किसिमको वनमा जुन किसिमको चाहिँ दादागिरी छ त्यसलाई हामी हुन दिँदैनौँ। कानुन सम्मत हिसाबले व्यवस्थित हिसाबले हामी सहज रूपमा वनबाट काठ ल्याउने कुरामा सरकारले पहल गरिरहेको छ। हामी यसमा प्रयासरत भए पनि यहाँहरूले जुन चासो चिन्ता गर्नुभएको छ त्यो अनुसार नै हामी अब चाहिँ के अरे यसको उपलब्धि आउने गरी हामी काम अगाडि बढाउन खोजिरहेका छौँ। र रक्तचन्दन, सेतो चन्दन, अगरवुड जस्ता बहुमूल्य काठहरूको खेती गराउने र गर्ने प्रणालीमा ध्यान दिनुपर्ने र त्यसलाई प्राथमिकतामा राख्नुपर्ने, त्यसतर्फ चिन्तनै नभएको पाइयो भनेर मान्य सदस्यहरूले चासो व्यक्त गर्नुभएको छ।
यो हामीले चिन्तन गरेका छौँ, चासो गरेका छौँ। डिभिजन 1 कार्यालयबाट यस्ता कार्यक्रमहरू सञ्चालन भएका छन्। माननीय सदस्यहरूले डिभिजन 1 कार्यालयमा पनि डिएफओहरूसँग त्यहाँ चाहिँ सोधेर त्यहाँ चासो राखेर कहाँ कहाँ के कार्यक्रमहरू छन्, नभए मन्त्रालयमै आउनुभयो भने पनि हामीले यस्ता धेरै राम्रा कामहरू गरेका छौँ। तनहुमा यसको एकदमै सफल उदाहरण छ। स्याङ्जामा पनि गरेका छौँ हामीले। अरू यस्तो यहीँ कास्कीमा पनि धेरै ठाउँमा कामहरू भएका छन्। माननीय सदस्यहरूले पनि यस्ता कुराहरू फिल्डमा पनि आफ्नो निर्वाचन क्षेत्रभित्र पनि त्यहाँ भएका कार्यालय प्रमुखहरूसँग छलफल गरेर अन्तर्क्रिया गरेर चासो लिइदिनु भयो भने अब हामी पनि यो ठाउँमा छन् भनेर माननीय सदस्यहरूलाई हामी चाहिँ के अरे फिल्डमा पनि लगेर चाहिँ देखाउने पनि प्रयास गर्नेछौँ। र पर्यटन व्यवसायी र अरू उद्योग व्यवसायीहरूको चाहिँ ढाड अहिले भाँचिएको छ। तिनीहरूसँग सम्बन्ध रोजगारमा रहेका मजदुरहरूको एकदम डरलाग्दो अवस्था सिर्जना भएको छ। त्यसतर्फ गम्भीरताका साथ र प्राथमिकतामा ध्यान दिनु पर्यो सरकारले भनेर मान्य सदस्यहरूले चासो व्यक्त गर्नुभएको छ। कोरोना भाइरसबाट परेको असर न्यूनीकरण पुर्याउनका लागि हामीले योजना तयार भइरहेको छ र यसमा हामीले कसरी उद्योग व्यवसायी पर्यटन व्यवसायीहरूलाई चाहिँ हामी राहत दिने, उहाँहरूको रिकभरी प्लानलाई हामी कसरी सहयोग गराउने भनेर हामीले अहिले कार्ययोजनामा ल्याएका छौँ। र मान्य सदस्यहरूले गण्डकी प्रदेशभित्रको अव्यवस्थित बसोबास र हुँदै आएकोलाई उचित क्षेत्रमा आवासको व्यवस्था गरी सफा सुन्दर र हरियाली सहर ग्रिन सिटी बनाउने तर्फ चाहिँ सरकारले के सोचेको छ भन्नुभएको छ। अब यो अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने कुरा अब महानगरपालिकाले अब हाम्रो अरू सम्बन्धित मन्त्रालयहरूले गर्नुभएको छ। हामीले केही सडकमा चाहिँ के अरे ग्रिन रोड बनाउने भनेर केही सानो सानो चाहिँ के अरे सडकको किनारामा राम्रा चाहिँ जातका बिरुवाहरू रोप्ने, हामीले बाटिकाहरू बनाएर रोप्ने कामको चाहिँ शुभारम्भ गरेका छौँ। त्यो अलि सानो स्केलमा भएको हुनाले मान्य सदस्यले चासो राख्नु भएको छ। हामीले यसलाई यो वर्ष पनि त्यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ। पोखराको बीच भागमा बगेको सेती नदी र पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण स्थल रामघाटलाई संरक्षण गर्दै तालको रूपमा विकास गर्न पाए राम्रो हुन्थ्यो भनेर मान्य सदस्यहरूले यो कुरा उठाउनु भएको छ र हामीले पनि त्यो बारेमा सोचेका छौँ। त्यहाँको चाहिँ ढुङ्गा बालुवा गिटीलाई व्यवस्थित गर्ने, त्यसलाई तालको रूपमा राख्ने, अब त्यो गर्न सकिन्छ भनेर हामीले त्यसको अध्ययन गर्ने र त्यो के कति लगानीमा त्यो हुन सक्छ त्यसको बारेमा पनि सरकारले सोचेको छ। हामी पहिला त्यसको अध्ययन हुनु पर्यो। फेरि पोखरामा सबै ठाउँमा पानी जम्मा गर्ने कुरा हाम्रो यहाँको भूगोलले कति साथ दिन्छ, भूगर्भविदहरूसँग पनि हामी सल्लाह गरेर त्यो कामलाई उचित समयमा हामीले आवश्यक पहल गर्ने चाहिँ म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। र आज शान्तिको प्रतीक गौतम बुद्धको मूर्ति यही पोखराको काउँ डाँडामा स्थापना गर्ने चर्चामा आएको छ। प्रदेशले पनि केही लगानी गरेको छ। 80 मिटर उचाइ भएको गौतम भगवान बुद्धको मूर्ति प्रदेशको गौरव आयोजनामा 2 वर्षभित्र सम्पन्न गरी यो कार्यक्रम समावेश गरे हुन्थ्यो भनेर मान्य सदस्यहरूले चासो व्यक्त गर्नुभएको छ। हामीले त्यहाँ चाहिँ यो काउँ डाँडामा गौतम बुद्धको चाहिँ मूर्ति राख्ने भनेर हामीले त्यहाँ जमिन पनि उपलब्ध गराएका छौँ। केही पैसा छुट्याएर हामीले त्यहाँ सहकार्य गरेर चाहिँ जमिन समाएका पनि छौँ। त्यसका लागि एउटा चाहिँ सरकारवालाहरूले नै त्यहाँ विभिन्न स्रोत जुटाएर गर्ने भनेर एउटा प्रस्ताव पनि ल्याउनु भएको छ। यो कार्यक्रम निरन्तर अगाडि बढ्दैछ र यो काम चाहिँ अब छिटोभन्दा छिटो हामीले त्यो चाहिँ के अरे सरकारवालाहरूसँगलाई हामीले इन्भाइरोमेन्ट बनाउँदैछौँ र सरकारको तर्फबाट थोरै बजेट राखेर त्यहाँ काम अगाडि बढिरहेको कुरा पनि म सम्मानित सदनमा सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र पोखराको काउँ डाँडामा यो भीमकाय बुद्ध मण्डला निर्माण गर्नका लागि 2 आबमा बजेट व्यवस्थापन गरी पर्खाल निर्माण र पूर्व तयारी कार्य जारी छ र पूर्वाधार निर्माण गर्नु पूर्व जग्गा प्राप्तिका लागि पनि पहल भइरहेको कुरा मैले मान्य सदस्यहरूलाई जानकारी गराइसकेँ। र यसरी नै मुस्ताङमा जियो पार्क र मिनी मुस्ताङ स्थापना गर्नका लागि लोमानथाङ र गोर्खा दरबारलाई विश्व सम्पदा सूचीमा राखिएसँगै कास्कीमा रहेको बौद्ध मण्डललाई पनि समावेश गर्न सकियो भने अझ राम्रो हुने थियो भनेर चाहिँ मान्य सदस्यहरूले जिज्ञासा राख्नु भएको छ। यो उचित समयमा हामीले यसको सम्भाव्यता अध्ययन गरी आवश्यक पहल गरिनेछ। अहिले पनि हाम्रो नीति तथा कार्यक्रममा पनि यो कुरा आइसकेको छ। र बागलुङको ढोरपाटन प्रदेशको एउटा मात्रै शिखर आरक्षण क्षेत्र जो पर्यटनको लागि महत्त्वपूर्ण छ त्यो क्षेत्र छुटेको छ। त्यस कारणले गर्दाखेरि नीति तथा कार्यक्रममा यो ढोरपाटनलाई समावेश गरेर आउनु पर्यो भनेर मान्य सदस्यहरूले जिज्ञासा राख्नु भएको छ। हामीले ढोरपाटन शिखर आरक्षणलाई नेपाल सरकारको क्षेत्राधिकारभित्र परेको र संवेदनशील क्षेत्र भएको हुँदा प्रदेश सरकारले त्यो चाहिँ के अरे सङ्घीय त्यो चाहिँ के अरे ढोरपाटन शिखर आरक्षणभित्र प्रदेश सरकारले कार्य गर्न नमिल्ने र
र शिखर आरक्षण बाहिरको ढोरपाटन क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणका लागि हामीले गत साल पनि 20 लाख रुपियाँ राखेका थियौँ। अहिले पर्यटन गुरु योजनामा पनि हामीले त्यसलाई स्पेशल चाहिँ गरेका छौँ र अहिले पनि यसलाई उपयुक्त समयमा हामीले त्यो अध्ययन भइसकेपछि यसमा बजेट विनियोजन गरेर हामीले त्यो बाहिरी क्षेत्रलाई त्यो चाहिँ के अरे शिखर आरक्षणभन्दा बाहिरको क्षेत्रलाई हामीले व्यवस्थित गर्ने कुरा पनि म सम्मानित सदनलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र मान्य सदस्यहरूले यो तनहुँको शुक्ला गण्डकीको मिनम खानीमा फलाम खानीको सर्वेक्षण गरेर उत्खनन योग्य भनेर प्रमाणित भइसकेको छ। त्यो ठाउँमा फलामलाई उत्खनन गर्ने कुरा हाम्रो नीति र योजनामा राखियोस् भनेर मान्य सदस्यहरूले उठाउनु भएको थियो र खानी उत्खनन गर्ने कार्य सङ्घीय सरकारको भएको हुनाले सङ्घको क्षेत्राधिकारभित्र पर्ने हुँदा खानी उत्खनन सुरु गर्न प्रदेश सरकार मार्फत सङ्घीय सरकारसँग हामीले अनुरोध गरेका छौँ र हामी समन्वय गरेर त्यो काम पनि अगाडि बढाउने पहल गरिने कुरा म मान्य सदस्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। र त्यसरी विभिन्न मितिमा मान्य सदस्यहरूले अरू धेरै पनि प्रश्नहरू चाहिँ दोहोरिएर आएका छन् र मान्य सदस्यहरूले यो चाहिँ के अरे यस सदनमा पारित भएको बर पिपल विधेयक सिकिस्त बिरामी भएको भनेर व्यङ्ग्यात्मक रूपमा कुरो उठाउनु भएको छ। हामीले यो ऐन पास गरिसकेका छौँ, यसको नियमावली बन्दैछ। अहिले विभिन्न जिल्लाहरूमा बर पिपल समी चौपारीहरूको चाहिँ हामीले इन्भेन्ट्री हामीले त्यसको रेकर्ड तयार गरिरहेका छौँ यसको संरक्षणका लागि। अब हाम्रो वातावरण विधेयक पनि आइसकेको छ। अब यसले पनि EIA र यो रिपोर्टबाट पनि अब धेरै यस्ता बोट बिरुवाहरूको संरक्षण गर्ने कुरा, यसको जगेर्ना गर्ने कुरा हामीले निरन्तर चाहिँ अगाडि अब बढाउने छौँ र यो कुनै बिरामी भएको छैन। मान्य सदस्यले जुन चासो चिन्ता व्यक्त गर्नुभयो यसलाई हामीले कार्यान्वयनमा लैसकेका छौँ, ऐन पास भइसकेको छ। अब हामी नियमावली बनाएर प्रभावकारी हिसाबले यो कामलाई अगाडि बढाउने छौँ र मैले अहिले मान्य सदस्यहरूबाट उठेका विषयहरू यिनै हुन् र बाँकी विषयहरू पनि मैले फेरि हप्ता दिनमा हामीले यसको जवाफ दिनुपर्ने भएको हुनाले अर्को चाहिँ के अरे मिटिङमा पनि मैले यो कुरा ल्याउने जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय भूमि सुधार कृषि तथा सहकारी मन्त्री श्री लेखबहादुर थापा मगरले विभिन्न मितिका सभाको बैठकमा शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले उठाउनुभएका आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयलाई सम्बोधन गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, यस सम्मानित सदनमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित विषयवस्तुहरूका सम्बन्धमा उठान भएका सवालहरू उप मन्त्रालयको धारणा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम विश्वव्यापी कोभिड-19 महामारीबाट ज्यान गुमाएका सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उपचाररत सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यस महामारी विरुद्ध सङ्घर्षरत सबै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्र सेवक, जनप्रतिनिधिहरू, सञ्चारकर्मी र आम नागरिकहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। माननीय सभामुख महोदय, कोरोना महामारीको असरबाट कुनै क्षेत्र अछुतो छैन। खास गरी विपेषण र वैदेशिक रोजगारी, पर्यटन, उद्योग, व्यवसाय, व्यापार, वित्तीय क्षेत्र र कृषि क्षेत्र बढी प्रताडित छन्। कुल राष्ट्र उत्पादनको झन्डै 1/3 हिस्सा ओगट्ने कृषिमा सामाजिक दूरी कायम गर्नुपर्ने स्थिति अनि श्रमिकको अभावले उत्पादनमा प्रभाव परिरहेको छ। सँगसँगै बजार पहुँच तथा आपूर्ति प्रणाली प्रभावित बनेको छ, जसले गर्दा कृषि सामग्री र उत्पादनलाई बजारबाट लैजान र बजारसम्म ल्याउन असहज परिस्थिति सिर्जना भएको छ। विशेष गरी दुध, तरकारी, अन्डा, कुखुराको मासु उत्पादन जस्ता छिटो सडन हुने वस्तुहरूको उत्पादनमा बढी प्रभाव परेको छ। लकडाउन भएसँगै सरकारले अत्यावश्यक बाहेकका सेवा बन्द गर्यो। खाना मानिसको आधारभूत आवश्यकता भएका कारण हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लकडाउन हुनसाथ MDEC को मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति
को बैठक बसी अत्यावश्यक कृषि उपज तथा कृषि उत्पादन सामग्री सम्बन्धी सेवा सञ्चालनमा परेका समस्याहरूको सहजीकरणका लागि मन्त्रालयका सचिवको नेतृत्वमा एक ऱ्यापिड रेस्पोन्स टिम गठन गरी अत्यावश्यक कृषि उत्पादन सामग्रीहरू मल बिउ विषादी बेर्ना दाना चक्कर पराल चल्ला औषधि आदि ढुवानीका लागि ज्ञान केन्द्र र विज्ञ केन्द्रलाई निर्देशन गरी आवश्यकता अनुसार सम्बन्धित कार्यालयको सवारी साधनहरू समेत परिचालन गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। सँगसँगै स्थानीय रूपमा उत्पादित कृषि उपजहरूको उत्पादन ढुवानी सङ्कलन प्रशोधन र बिक्री वितरण गर्न सबै स्थानीय तहहरूलाई अनुरोध भएको छ। यसका बावजुद केही जिल्लाहरूमा उत्पादन सामग्री र उत्पादित वस्तुको ढुवानी र बिक्री वितरणमा बाधा अवरोध भएका कारण केही स्थानमा उत्पादित उपज बिक्री नगरी नष्ट गर्ने अथवा बिक्रीमा रोक लगाएका कारण केही समस्या सृजना भएको हो। यसबारेमा मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ र आगामी दिनमा यसको समस्या हुन नदिनको निम्ति हामीले छलफल गरिसकेका छौँ। यो म चाहिँ अनुरोध गर्न चाहन्छु। माननीय सभामुख महोदय, प्रदेशका केही जिल्लामा रासायनिक मल अभाव भएको सम्बन्धमा सवाल उठेको छ। यसको बारेमा हालको व्यवस्थामा रासायनिक मल वितरण सङ्घको क्षेत्राधिकार हो, हामीले गर्ने सहजीकरण मात्रै हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट चालु आबमा भन्दा आगामी आबमा मलमा दिने अनुदान रकममा भएको बढोत्तरीसँगै आगामी दिनमा मल आपूर्ति थप बढ्ने र गाउँपालिका नगरपालिका मार्फत व्यवस्थित हुने आशा लिएको छु। कृषि तथा पशुपन्छी उत्पादनमा भएको क्षति र राहतको सम्बन्धमा प्रश्न उठेको छ। विभिन्न रोग महामारी प्रकोप तथा विपत्तिबाट क्षति पुगेका कृषि पशुधनलाई प्राप्त निवेदन, स्थलगत अध्ययन, सम्बन्धित निकायको सिफारिस आदिका आधारमा निर्णय गरी उचित क्षतिपूर्ति प्रदान गर्ने कार्य निरन्तर भइरहेकै छ। लकडाउन पश्चात भएका केही घटना र क्षतिको स्याङ्जा, नवलपरासी, पर्वत, बागलुङ लगायतका जिल्लाहरूको सूचना आएको छ। ती घटनाहरूको विस्तृत विवरण र स्थलगत प्राविधिक प्रतिवेदन सङ्कलनमा कर्मचारीहरू लाग्नु भएको छ। त्यसको रिपोर्ट आउनसाथ उचित राहत वितरणमा लागिनेछ। अध्ययन सन्दर्भमा प्रदेशभर कोरोना भाइरस र त्यसबाट उत्पन्न भएको असहजता र अन्य प्राकृतिक विपदबाट भएको करिब 5 अर्बको क्षतिको विवरणसहित उचित राहत वितरण कार्यका लागि कुल 46 करोड राहत र पुनर्स्थापना कार्यक्रमको लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा हाम्रो मन्त्रालयतर्फबाट सिफारिस गरी पठाइएको छ। आयात प्रतिष्ठान तथा निर्यात प्रबन्धन गर्ने सम्बन्धमा सवाल छ। यद्यपि कोरोनाले सबैजसो क्षेत्रलाई प्रताडित ल्याएको छ। चालु आबमा मुलुकको समग्र निर्यात झन्डै 15% बढेको छ भने आयात करिब 10% घटेको हामीलाई विदितै छ। यसबीच मन्त्रालयले यस प्रदेशलाई आत्मनिर्भर बनाउने हेतुका साथ विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। स्थानीय उत्पादन प्रबन्धन गर्ने उद्देश्य अनुरूप प्रदेशका विभिन्न स्थानमा नमुना कृषि गाउँ र नमुना फार्महरूको विकास गरी सामूहिक उत्पादन थालिएको छ। काशीको पाउँदुर जस्तै अन्य 72 स्थानमा समेत कार्यक्रम भइरहेको छ। मन्त्रालयका विभिन्न कार्यक्रम कार्यान्वयनको निरीक्षण गरी सकारात्मक सुझाव र पृष्ठपोषण दिनुहुने सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको अमूल्य सुझावको अपेक्षा गर्दछु। प्रदेशभित्र नै खाद्यान्न, तरकारी र फलफुलको सम्बन्धमा प्रदेशको मुख्य 2 नाकामा द्रुत विषादी अवशेष परीक्षण केन्द्रको स्थापना भई अवशेष मापन कार्य भइरहेको छ। त्यसमा विषादीको अवशेष मात्र मापन गरिन्छ। हालसम्म 1200 वटा तरकारी र फलफुलको नमुना सङ्कलन भएकोमा 3 वटा नमुनालाई क्वारेन्टाइन पश्चात छोडिएको छ। फलफुल र तरकारीबाट कोरोना सर्दैन भन्ने विज्ञहरूको प्रतिक्रिया समेत आएको सन्दर्भमा खाद्य असुरक्षा र भोकमरीको समस्या हल गर्नका लागि प्रदेशभित्र नै कृषि उपज र उत्पादन सामग्रीहरूको उपयुक्त नियमन गर्दै ढुवानी गर्न दिनुपर्छ भन्ने राय व्यक्त गर्न चाहन्छु। अन्य सवालमा आगामी दिनमा बिउ बिजन, माटो तथा बाली संरक्षण प्रयोगशाला, दुग्ध विषादी अवशेष परीक्षण केन्द्रको सुदृढीकरण गरी परीक्षण सेवा थप प्रभावकारी बनाउँदै लगिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनुदान ऐन मार्फत दिनुपर्छ भन्ने सवाल उठेको छ। यो सन्दर्भमा कृषि व्यवसाय प्रबन्धन विधेयक 2076 मस्यौदा गरी राय तथा सहमतिका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा पेश भएको छ। लकडाउन र आगामी वर्षको कार्यक्रम योजना गर्ने समयका कारण विधेयक स्वीकृतिको थप प्रक्रिया बन्न पाएको छैन। विधेयक आउनसाथ सबै खाले अनुदानका कार्यक्रमहरू सही अनुरूप हुनेछ। त्यसैले हाल कार्यविधि मार्फतै हामी गइरहेका छौँ र जानुपर्ने स्थिति रहेको छ। बाँझो जग्गा व्यवस्थापन सम्बन्धमा गाउँको जग्गा धितो स्वीकारी ऋण दिनुपर्छ भन्ने सवाल उठेको छ। त्यसका लागि मन्त्रालयले सम्बन्धित स्थानीय तहसँगको सहकारीमा बाँझो जग्गाको लगत सङ्कलन गरी उपयोगमा ल्याइने नीति अनुरूप कार्यक्रम बनाउँदै जानेछौँ। कृषि बिमा सम्बन्धमा नेपाल सरकारसँगको सहकारीमा बिमा कार्यक्रम प्रभावकारी बनाइने नीति अनुरूप अभिकर्ता सचेतना, कृषक सचेतना जस्ता तालिम गोष्ठी मार्फत
मन्त्रालयबाट सञ्चालन हुने कृषि व्यवसायीकरण विकास सम्बन्धी कार्यक्रमको बिमा गर्न प्रोत्साहन गरिदिँदै आएको छ र गरिनेछ। खाद्यान्न भण्डारण खाद्य ब्याङ्क स्थापना सम्बन्धमा सवाल छ। आगामी आवमा देशभर 200वटा खाद्य गोदाम बनाउने सङ्घ सरकारको नीति अनुरूप खाद्यान्न आपूर्ति सुनिश्चित गर्न प्रदेश र स्थानीय तहमा खाद्य ब्याङ्क स्थापना गर्नका लागि सङ्घ सरकार र स्थानीय तहसँग सहकारी गरी कार्यक्रम गरिनेछ। हामीले प्रदेशको 11वटै जिल्लामा एक खाद्य ब्याङ्क स्थापना गर्नका लागि केन्द्रमा सशक्त बजेट प्रस्ताव गरेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। कृषि बजार सम्बन्धमा विगत र चालु आवमा स्थानीय तहसँगको सहकार्यमा प्रदेशका विभिन्न जिल्लाहरूमा बजार पूर्वाधार विकास गरी सञ्चालनमा ल्याइएको छ। आगामी आवमा सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गर्ने सङ्घ सरकारको नीति कार्यक्रमलाई सहजीकरण र समन्वय गरी बजार पूर्वाधार विकासलाई थप प्रभावकारी बनाउँदै लगिने बेहोरा जानकारी गराउन चाहन्छु, जसबाट हाल देखिएको बजारीकरणको समस्या केही हल भएर जानेछ। भोगमरी देखिन थालेको भन्ने सवाल छ। तत्कालको समस्या समाधानको लागि सम्बन्धित निकायबाट कोरोना राहत प्याकेज वितरण गर्नु मुनासिब हुनेछ। दीर्घकालीन समस्या समाधानको लागि उत्पादनमा जोड्न विशेष कार्यक्रम अगाडि बढाइनेछ। माननीय सभामुख महोदय, आगामी आवको संक्षिप्त कार्यक्रम प्राथमिकताका बारेमा म चाहिँ यहाँ व्यक्त गर्न चाहन्छु। मन्त्रालयका कार्यक्रमहरू प्राथमिकता क्रम र सम्भाव्यता आधारमा कार्यक्रम तयार गरिनेछ। कोरोना प्रभावित विदेशबाट फर्केका गरिब, विपन्न, सीमान्तकृत तथा अपाङ्गता भएका व्यक्ति र महिला लक्षित कार्यक्रम, प्रदेशका सबै जिल्लामा कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापनाका कार्यक्रम, रोजगारीको अवसर सृजना गर्न युवा स्वरोजगार, कृषक तालिम, दाना साइलोपिट स्थापना, कृषि उद्योग तथा प्रशोधन केन्द्र स्थापना कार्यक्रम, यान्त्रिकीकरण, आधुनिकीकरण र व्यवसायीकरण मार्फत उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्न उत्पादनमा आधारित अनुदान आगामी वर्ष दुधबाट सुरुवात गरिने प्रस्तावित गर्न चाहन्छौँ। काउ फर्म स्थापनाको लागि जग्गा तथा भौतिक संरचनाको व्यवस्थापन कार्य, कृषि तथा पशुपन्छी बिमाको प्रिमियम 100% छुट दिने कार्यक्रम, जसमा हामीले यसपालिबाट हामीले चाहिँ 25% चाहिँ अनुदान केन्द्रबाट 75% प्रिमियम र हामीले 25% गर्न सक्यो भने 100% हुनसक्छ भन्ने हामीले सोचिरहेका छौँ। बाँझो जग्गामा खेती गर्नेलाई सहयोग, तरकारी खेतीलाई सहयोग, फलफुल खेती विस्तार गर्ने कार्यक्रम, प्रमाणित बिउ अनुदान कार्यक्रम, कृषि बजार पूर्वाधारको व्यवस्था, प्रत्येक पालिकामा माटो परीक्षण सेवा र बाली परीक्षण कार्यक्रम, रेशम, मौरी र च्याउ उत्पादन वृद्धि, मकै, भटमास र आलु खेती प्रवर्धन, चैते धान प्रवर्धन, उपजको न्यूनतम समर्थन मूल्य निर्धारण गरिने कार्य, सामूहिक सहकारी खेती र जग्गा चक्लाबन्दी गर्ने कार्य, व्यवसायिक कृषि ऋणको 11% ब्याज दर वित्तीय संस्था, ब्याङ्क तथा सहकारी मार्फत दिएको खण्डमा त्यसमार्फत ऋण लिने कृषि ऋणीहरूलाई उहाँको ब्याजको 50% अनुदान दिने कार्यक्रम, मुख्यमन्त्री मातृमैत्री नमुना कृषि गाउँ कार्यक्रम, साना सिँचाइ, निजी र सरकारी साझेदारीमा अन्य कार्यक्रम सञ्चालन जस्ता कार्यक्रमहरू यसपालि हामीले अगाडि बढाउने चाहिँ मन्त्रालयले सोच बनाएको छ र यो अन्त्यमा यस मन्त्रालयबाट सञ्चालन हुने सबै खाले कार्यक्रम कार्यान्वयनमा यहाँहरूको निरन्तर सहयोगको अपेक्षा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते। माननीय सदस्यहरू, अब म माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री विकास लम्साललाई गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकका सम्बन्धमा मिति 2077/2/25 गतेको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, गण्डकी प्रदेश को चाहिँ यो विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकको सन्दर्भमा माननीय सदस्यहरूले हिजो र अस्ति 2 दिनसम्म धेरै विषयहरूमा आफ्ना जिज्ञासाहरू राख्नु भएको छ र मलाई एउटा सबैभन्दा खुसी के लागेको छ भने माननीय सदस्यहरूले अत्यन्तै सकारात्मक हिसाबले सबै माननीय सदस्यहरूले यो विज्ञान प्रविधि प्रतिष्ठान यो आवश्यक छ, यसलाई प्रभावकारी हिसाबले चाहिँ अगाडि बढाइयोस्, यो विधेयकमा केही भएका सृजनात्मक कुराहरूमा पनि उहाँहरूले
थप चाहिँ सहयोग पुग्ने गरी चाहिँ छलफलमा सहभागी हुनुभएको छ। त्यो एउटा सबल पक्ष हो र यो यस सम्बन्धमा चाहिँ हामीले विज्ञान प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न जुन विधेयक हामीले ल्याएका छौँ यो धेरै पटक छलफल भइसक्यो। विधान समितिमा गएर पनि विधान समितिले पनि धेरै यसलाई जुन चाहिँ सुझावहरू सहित चाहिँ हाम्रो यो सदनमा पेश गरेको छ ती सबै कुराहरू सकारात्मक छन्। त्यसलाई अझ धेरै राम्रो प्रभावकारी हिसाबले त्यहाँ छलफल भएर आएका छन् र यो चाहिँ विधेयक हामीले चाहिँ के अरे पास गर्नुभन्दा पहिला यसमा केही कुराहरू मैले अलिकति अझै पनि यो विधेयक हामीले पास गर्नका लागि यसका आवश्यकताहरू केही विषयहरू मान्य सदस्यहरूले जिज्ञासाका रूपमा पनि राख्नु भएको छ। मैले त्यसपछि फेरि यो विधेयकलाई हेरेर केही कुराहरू म यो चाहिँ सम्मानित सदनमा सभामुख मार्फत प्रश्न पार्न चाहन्छु। हामीले यो चाहिँ विज्ञान प्रविधि विधेयक यो आजको युग विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिको अधिकतम उपयोग बिना अबको विकास सम्भव छैन। विज्ञानले प्रविधिलाई जन्म दिन्छ, प्रविधिको प्रयोगबाट मानवीय क्रियाकलापलाई सहज र भरपर्दो बनाउन मद्दत गर्दछ। विज्ञान र प्रविधिको विकासबाट नै आजको विश्व मानव सभ्यताका लागि अत्यावश्यक वस्तु र सेवाको क्षेत्रमा चमत्कारिक एवं युगान्तकारी परिवर्तन भएको छ र विज्ञान र प्रविधिको महत्त्वलाई बुझेर विकसित राष्ट्रहरूले यसलाई उच्चतम प्राथमिकताका साथ अगाडि बढाइरहेका छन् भने नेपाल जस्तो विकसनोन्मुख राष्ट्रहरू यसतर्फ केन्द्रित हुँदै गएका छन्। विज्ञान तथा प्रविधिको विकासले नै संयुक्त राज्य अमेरिकाले संसारको सबैभन्दा शक्ति राष्ट्र बन्न पुगेको हो र नेपाल सरकारले राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपालीलाई सार्थक रूप दिनका लागि सरकारले राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्धन नीति 2076 पनि ल्याएको छ र हामीले गण्डकी प्रदेश सरकारले पनि हामीले नीति ल्याइसकेका छौँ र नेपालले सन् 2022 सम्ममा अल्पविकसित मुलुकबाट विकसित मुलुकमा स्तरोन्नति गर्ने राष्ट्रिय लक्ष्य राखेको छ भने 2030 सम्ममा मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने लक्ष्य राखेको छ र ज्ञानको बजारमा भएको द्रुत विश्वव्यापीकरण र शिक्षित नेपालीहरूको उच्च प्रतिस्पर्धी क्षमता जस्ता कारणले गर्दा नेपालले गएका केही दशकहरूमा बढ्दो प्रतिभा र ज्ञान पलायन ब्रेन ड्रेन महसुस गरेको छ र त्यो चाहिँ के अरे त्यस्ता चाहिँ के अरे पलायन भएका चाहिँ बौद्धिक जनशक्तिलाई ल्याउनका लागि पनि यो विधेयक आवश्यक थियो र यो चाहिँ के अरे एकाडेमीको आवश्यकता छ र विदेशमा रहेका नेपालीहरूले आफ्नो ज्ञान सिप र अनुभवलाई स्वदेशको हितमा सदुपयोग गर्नका लागि परराष्ट्र मन्त्रालयले ब्रेड नेट सेन्टर स्थापना गरेको छ र विश्व ब्याङ्कको तथ्याङ्क अनुसार सन् 1975 देखि हालसम्म नेपालले अनुसन्धान र विकास गरेको लगानीको औसत वार्षिक जीडीपीमा 0.35% मात्र चाहिँ अहिलेसम्म हामीले चाहिँ सरकार लगानी गरेको छ। यसलाई बढाउनका लागि पनि हामीले यो विधेयक ल्याएर यसमा हामीले यो अगाडि बढ्न खोजेका छौँ र विज्ञानमा वैज्ञानिकहरूले पहिला अवलोकन गर्छन् अनि त्यो किन कसरी भयो भनी प्रश्न गर्छन्, त्यसपछि परिकल्पना गर्न सुरु गर्छन्। त्यो परिकल्पना अनुसार धेरै पटक प्रयोग र परीक्षण गरेपछि अन्त्यमा गएर वैज्ञानिक सिद्धान्त बन्छ। हाम्रो पूर्वीय दर्शनले कल्पना धेरै गर्यो तर त्यसको परीक्षण गर्ने उपकरणको विकास गर्न सकेन। यद्यपि हामीसँग वेदहरू भए तापनि विज्ञानको उचित विकास हुन सकेन र नेपालको संविधानको धारा 4 को राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत दफा 5 को च 4 मा वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार उन्नयन र विकासका लगानी र अभिवृद्धि गर्ने र वैज्ञानिक प्रविधि बौद्धिक विशिष्ट प्रतिभाहरूको संरक्षण र उल्लेख रहेको छ र नेपालको संविधानको अनुसूची 7 मा प्रदेश र सङ्घको साझा अधिकार सूचीमा वैज्ञानिक अनुसन्धान र विज्ञान प्रविधिको व्यवस्था रहेको छ र नेपाल सरकारको कार्य विस्तृतीकरणको बुँदा नम्बर 22(1), 22(2), 22(3) र 22(4) मा क्रमशः प्रदेश स्तरमा विज्ञान प्रविधिको विकास र विस्तार, जनशक्ति विकास, उपयोग, तथ्याङ्क सङ्कलन, प्रशोधन र सर्वेक्षण जस्ता विज्ञान प्रविधिको आविष्कार, उन्नयन र विकासको उल्लेख भएको छ। प्रदेश सरकार र गण्डकी प्रदेश नियमावली 2074 मा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका लागि बुँदा नम्बर 60 मा प्रदेश स्तरमा विज्ञान र प्रविधिको विकास तथा विस्तार र यो सम्बन्धी तथ्याङ्क सङ्कलन, प्रशोधन, सर्वेक्षण, जनशक्ति विकास, उपयोग र बुँदा नम्बर चाहिँ 61 मा वैज्ञानिक अध्ययन अनुसन्धान र विज्ञान र प्रविधिको आविष्कार, उन्नयन, विकास र बुँदा नम्बर 62 मा विज्ञान सङ्ग्रहालय र
स्थापना, सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्य जिम्मेवारी उल्लेख गरिएको र यसरी सङ्घीय मर्म र भावना अनुरूप यी र यस्तै अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रादेशिक लक्ष्य लगायतका विविध विषयहरूलाई हृदयङ्गम गरी प्रदेश सरकारले नेपालको संविधानको नीति ऐन कानुन र नेपाल सरकारको सोच अनुसार मेल खानी गरी गण्डकी प्रदेश विज्ञान तथा प्रविधि नीति 2076 तयार गरिसकेको मैले अगाडि पनि भनिसकेँ र प्रादेशिक जीवन स्तरमा सुधार गरी गण्डकी प्रदेशलाई एक आधुनिक र समुन्नत र गतिशील र वैज्ञानिक संस्कारयुक्त समृद्ध प्रदेशको रूपमा स्थापित गर्ने परिकल्पनाका साथ तयार गरिएको प्रादेशिक नीति बुँदा नम्बर 9 मा संस्थागत संरचना निर्माणको विषय प्रस्ताइएको र प्रदेश सरकारको पहिलो पञ्चवर्षीय योजना नै विज्ञान र प्रविधिको विकास योजनालाई समावेश गरिएको र गण्डकी प्रदेशको नीति तथा कार्यक्रम आविष्कार विज्ञान प्रविधिको अध्ययन अनुसन्धान गर्न विज्ञान प्रविधि प्रतिष्ठान स्थापना गरिनेछ र विज्ञान तथा प्रविधिको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने वैज्ञानिकलाई प्रोत्साहन गरिनेछ भन्ने व्यवस्था पनि यो चाहिँ विधेयकमा रहेको र चालु आवमा प्रादेशिक विज्ञान प्रविधि प्रतिष्ठान स्थापना र सञ्चालनका लागि आवश्यक बजेटको समेत व्यवस्था गरिएको र उपयुक्त संरचना र सम्बन्धित क्षेत्रको विज्ञको अभावमा कार्यक्रम सञ्चालन गर्न समस्या देखिएको र गण्डकी प्रदेशको समृद्धिका लागि विज्ञान र प्रविधिको क्षेत्रमा रुचि जगाउने, उक्त क्षेत्रमा लगानी बढाउने, स्थानीय स्तरमा विज्ञान र प्रविधिको विस्तार र वैज्ञानिक उत्पादन गर्ने, प्रतिभा पलायन रोक्ने, स्वदेशमै वैज्ञानिक अनुसन्धान र आविष्कार गर्ने वातावरण बनाउन अति जरुरी भएको र विज्ञान र प्रविधिको समुचित विकासले नै गरिबी निवारण गर्न, कृषि व्यवसायको आधुनिकीकरण गरी जनताको जीवनस्तर माथि उकास्न, रोजगारी सिर्जना गर्न, वातावरणीय विनाशलाई रोक्न जस्ता विभिन्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न यो चाहिँ विधेयकले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र विज्ञान प्रविधिको समुचित विकासले कृषि र कृषिमा आधारित आधुनिक उपकरण, जैविक प्रविधिको संरक्षण, विकास, वन र वनस्पतिमा औषधिको पहिचान एवं प्रशोधन, वैकल्पिक ऊर्जाको स्रोत, सौर्य ऊर्जा, वायु ऊर्जा, बायोग्यास आदि क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ र मुलुकमा विद्युतीय शासन र ई गभर्नमेन्ट्सलाई पनि प्रभावकारी रूपमा लागू गर्न विज्ञान प्रविधिको प्रयोग आवश्यक मात्र नभई अपरिहार्य नै देखिन्छ र पछिल्लो समय मानव सभ्यतालाई नै चुनौती दिँदै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19ले त हाम्रो जस्तो अल्प विकसित राष्ट्रका लागि विज्ञान प्रविधिको महत्त्व घनीभूत रूपमा उजागर गरेको छ। तसर्थ प्रादेशिक जीवनस्तर सुधार गरी प्रदेशलाई एक आधुनिक, समुन्नत, गतिशील, वैज्ञानिक, संस्कारयुक्त र समृद्ध प्रदेशको रूपमा स्थापना गर्न गण्डकी प्रदेशले आफ्नै विज्ञान प्रविधि नीति 2076 प्रदेश मन्त्री परिषदबाट स्वीकृत भइसकेको र सो नीतिले परिकल्पना गरेको गण्डकी विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापना गर्न वाञ्छनीय र अत्यावश्यक भएकोले समृद्धिका लागि विज्ञान र आत्मसात गर्दै यो ऐन तयार गरिएको हो र मलाई आशा छ यस ऐनले सफल कार्यान्वयनबाट प्रदेशको विज्ञान र प्रविधिको क्षेत्रमा गुणात्मक फर्को मार्नेछ। मान्य सदस्यहरू, हिजो केही मान्य सदस्यहरूले केही विषयमा अलिकति कुरा पनि राख्नु भएको छ र यो चाहिँ के अरे राइट मेन, राइट प्लेस र राइट टाइम चाहिँ होस्, यसमा चाहिँ कुनै चाहिँ के अरे पार्टीको कार्यकर्ता नियुक्ति नगरियोस् र यो एउटा चाहिँ के अरे विज्ञान प्रविधि अति आवश्यक छ, यसलाई व्यवस्थित हिसाबले कार्यान्वयन गरियोस् भनेर मान्य सदस्यहरूले चासो राख्नु भएको छ। हामी चाहिँ यो विधेयकपछि गत साल पनि हामीले केही बजेट विनियोजन गरेका थियौँ र हामीले यसको चाहिँ प्रयोगशाला स्थापना पनि गर्ने, अध्ययन के अरे एकाडेमी सञ्चालन गर्ने भनेका थियौँ। विधेयक नभएको कारणले हामीले त्यो कार्यान्वयनमा जान सकेनौँ र यो विधेयक पास भइसकेपछि नियमावली आउनेछ र मान्य सदस्यहरूले जुन जिज्ञासा राख्नु भएको छ यो अत्यन्तै पारदर्शी हिसाबले यसको कार्यकारिणी नियुक्ति गरिनेछ र अरू कर्मचारीहरू हामी प्रदेश लोकसेवा आयोगबाटै नै चाहिँ हामीले पदपूर्ति गर्ने कुरा विधेयकमा राखेका छौँ। त्यसमा मान्य सदस्यहरूले चाहिँ शङ्का नगरिदिन म अनुरोध गर्न चाहन्छु र यो विधेयक अझ हामीले चाहिँ के अरे धेरै मिहिनेत गरेर यसमा म आज यो सम्मानित सदस्य माननीय सदस्यहरूलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। हाम्रो यो गण्डकी प्रदेश क्षेत्रका 15 जना विभिन्न सेक्टरमा योगदान गर्ने वैज्ञानिकहरूले यसको नीति बनाउनको निम्ति पनि उहाँहरूले भोलिन्टियरली सहयोग गर्नुभयो र उहाँहरूले धेरै चाहिँ विदेशमा रहने चाहिँ हाम्रो यो विभिन्न विश्वका ल्याबहरूमा काम गर्ने वैज्ञानिकहरूले हाम्रो देशमा पनि यो संविधानले यो अधिकार दिएको छ, गण्डकी प्रदेश सरकारले यसको नेतृत्व गरोस् र यसले चाहिँ हामीलाई आफ्नै देशमा बसेर आफ्नै ठाउँमा बसेर रिसर्च गर्ने एउटा सेन्टर छिटो एकाडेमी छिटो बनाओस् भनेर उहाँहरूले पनि निकै चाहिँ चासो देखाउनु भएको छ र हामीले चाहिँ बजेट मात्र बढाउन सक्यौँ, यसमा अलिकति केही गर्न सक्यौँ भने यसले अत्यन्तै धेरै चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। माननीय सदस्यज्यूहरू, हाम्रो अहिले एउटा खाद्य चाहिँ के अरे ल्याब चाहिँ हाम्रो गण्डकी प्रदेशमा छैन। पुरानो संरचनाले बुटोलमा अहिले यहाँको चाहिँ खाद्य वस्तु
परीक्षण गर्नु पर्यो भने बुटोल पठाउनु पर्ने अवस्था छ। बजारमा चाहिँ अखाद्य वस्तु आउँदाखेरि पनि हामीले चाहिँ एउटा ल्याबमा लगेर टेस्ट गर्न सक्ने अवस्था छैन। त्यसका लागि पनि हामीलाई यो अति आवश्यक छ। यो विधेयकपछि हामीले चाहिँ यो एउटा चाहिँ समृद्ध राष्ट्र बनाउनका लागि, समृद्ध प्रदेश बनाउनका लागि र चाहिँ विदेशमा पलायन भएको ब्रेन ड्रेनलाई रोक्नका लागि र विदेशमा गएका चाहिँ के अरे हाम्रा वैज्ञानिकहरूलाई फर्केर काम गर्नका लागि पनि एउटा राम्रो चाहिँ माध्यम बन्नेछ। र यसमा जुन मान्य सदस्यहरूले हिजो अत्यन्तै सकारात्मक कुरा गर्नुभयो, छलफलमा सहभागी मान्य सदस्यहरूले यो आवश्यक छ, यसलाई व्यवस्थित गरियोस्, यो समय सापेक्ष एकदम पारदर्शी गरियोस् र यो कामयाबी बनाइयोस् भनेर जुन चिन्ता व्यक्त गर्नुभएको छ, त्यसले सरकारलाई नै सपोर्ट हुन्छ। सरकारले कसैलाई चाहिँ एउटा जागिर दिनका लागि यो ल्याउन खोज्दै छैन। यो एउटा हामीले कामलाई प्रभावकारी बनाउनका लागि अहिले चाहिँ हामीले समृद्धि र विकास विज्ञान र प्रविधि बिना सम्भवै छैन। हामी चाहिँ यो ज्ञानको खानी हो यहाँ चाहिँ हाम्रो प्रदेश, तर हामीले विज्ञानलाई चाहिँ सही सदुपयोग गर्न सकेनौँ। विज्ञानले आविष्कार गरेका प्रविधिहरू ल्याउन सकेनौँ, त्यसमा हामीले रिसर्च गर्न सकेनौँ। समाजमा जेसुकै कुराको प्रभाव पर्यो भने पनि हामीले वैज्ञानिकहरूलाई अध्ययन गराउने चाहिँ के अरे हामीले एउटा एकाडेमी चाहिँ जुन बनाउन खोज्दैछौँ, यो विधेयकले त्यो ढोका खोल्छ। यो काम गर्नका लागि मान्य सदस्यहरूले सर्वसम्मत रूपमा यो विधेयक पास गर्नुहुनेछ भन्ने र उहाँहरूका मान्य सदस्यहरूका जिज्ञासाहरू स्पष्ट पार्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधन सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधन गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकका सम्बन्धमा विधायन समितिको प्रतिवेदनको संशोधनको क्रम सङ्ख्या 1 देखि 13 सम्म उल्लेखित संशोधन सर्वसम्मतिले गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 1 देखि 24 सम्म गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले
हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 1 देखि 24 सम्म सर्वसम्मतिले गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: विज्ञान तथा प्रविधिको क्षेत्रमा अनुसन्धानात्मक क्रियाकलाप प्रवर्धन गर्नका लागि उपयुक्त वातावरण सिर्जना गरी वैज्ञानिक तथा प्राविधिकहरूको सिप र ज्ञानको अभिवृद्धि तथा उच्चतम उपयोग गर्दै प्रदेशको विकास गर्न सक्षम, सबल र नेतृत्वदायी संस्थाको स्थापना र सञ्चालन गर्न वाञ्छनीय भएकोले गण्डकी प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठान ऐन 2076 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। 'अब म विधेयकको प्रस्तावना र नाम गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री श्री विकास लम्साललाई गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सभामा मई 2076 साल माघ 7 गते बसेको बैठकमा प्रस्तुत भई विधायन समितिमा दफावार छलफलका लागि पठाइएको गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक समितिबाट प्रतिवेदन सहित प्राप्त हुन आएकोले प्रदेश सभा नियमावली 2074 को नियम 122 बमोजिम समितिको प्रतिवेदन सहित विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ गण्डकी प्रदेश विज्ञान तथा प्रविधि प्रतिष्ठानको स्थापना र सञ्चालन गर्न बनेको विधेयक सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
अब म विधायन समितिका सभापति माननीय श्री मोहन प्रसाद रेग्मीलाई आफ्नो भनाइसहित समितिको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख ज्यू, सर्वप्रथम निरङ्कुश राज्य व्यवस्था विरुद्ध भएका विभिन्न जनआन्दोलन एवं जनयुद्धमा आफ्नो ज्यान आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। विभिन्न आन्दोलनहरूमा घाइते एवं अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। बेपत्ता योद्धाहरूको अवस्था छिट्टै सार्वजनिक हुने छ भन्ने अपेक्षा पनि गर्दछु। साथै नेतृत्व प्रदान गर्नुहुने सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। माननीय सभामुख महोदय, हाल नेपाल लगायत विश्वभर फैलिएको कोभिड-19 को महामारीको कारण हामी प्रभावित भएका छौँ। यस महामारीबाट देश तथा विदेशमा ज्यान गुमाउनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यस महामारीबाट सङ्क्रमित सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। माननीय सभामुख महोदय, संविधानको धारा 193 र गण्डकी प्रदेश सभा नियमावली 2074 को नियम 146 अनुसार गठन भएका विभिन्न समितिहरूमध्ये विधायन समिति एक महत्त्वपूर्ण समिति हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कानुन तथा न्याय सम्बन्धी विषय, मुख्य न्यायाधिवक्ताको कार्यालय, विधेयक उप दफावार छलफल र प्रत्यार्जित व्यवस्थापन सम्बन्धी विषयहरू यस समितिको कार्यक्षेत्रभित्र पर्दछ। मिति 2074 11-27 गतेको समितिका ज्येष्ठ सदस्य माननीय मोहन प्रसाद रेग्मीको अध्यक्षमा पहिलो बैठक बसी कार्य प्रारम्भ गरेको र यस समितिले 2075 1-16 गते समितिका ज्येष्ठ सदस्य माननीय कृष्णचन्द्र नेपाली पोखरेलको अध्यक्षतामा बसेको बैठकले माननीय मोहन प्रसाद रेग्मीलाई निर्विरोध रूपमा समितिको सभापतिमा चयन गरी समितिले औपचारिक रूपमा आफ्नो काम कारबाहीलाई नियमित र व्यवस्थित गर्दै अगाडि बढेको बेहोरा जानकारी गराउन चाहन्छु। अब 2075-76 को अन्त्यसम्ममा समितिका 39 वटा बैठक सम्पन्न भएका छन्। अब प्रदेश सभाले दफादार छलफलका लागि विधायन समितिमा पठाइएका विधेयकहरूमाथि दफावार छलफल गरी आवश्यक संशोधन सहितको प्रतिवेदन सभा समक्ष पेश गर्ने मुख्य कार्य यस समितिले गर्दै आएको छ। विधेयक दफावार छलफल गर्ने क्रममा सम्बन्धित विषयविज्ञ तथा सरकारहरूसँग संसदीय समितिले आवश्यकता अनुसार राय परामर्श गरी विधेयकलाई परिमार्जन समेत गर्दै आएको छ। यस अवधिमा समितिले 15 वटा विधेयकमाथि दफावार छलफल गरी आवश्यक संशोधन सहितको प्रतिवेदन सर्वसम्मतिले पारित गरी प्रदेश सभामा पेश गरेको छ। अन्तमा यस समितिको कार्यमा महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, समितिको नियमित कार्य सञ्चालन, समितिको बैठक र विभिन्न समयमा भएका समितिका कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने समितिका माननीय सदस्यज्यूहरू, आवश्यक मात्रामा सहयोग गर्ने प्रदेश सरकार
सम्बन्धित मन्त्रालय र मन्त्रीज्यूहरू, प्रदेश सभाका सचिव, समितिका सचिव एवं सचिवालयका सम्पूर्ण कर्मचारीहरू, मर्यादा पालक एवं सुरक्षाकर्मीहरू, समितिका गतिविधिलाई जनता समक्ष पुर्याउने सञ्चारकर्मीहरू लगायत सबैमा समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै गण्डकी प्रदेश सभा नियमावली 2074 को नियम 151 को उपनियम 7 बमोजिम सम्मानित सभा समक्ष यो प्रतिवेदन पेश गर्दछु। धन्यवाद। मोहन प्रसाद रेग्मी, सभापति, विधायन समिति। अब म अर्थ तथा विकास समितिका सभापति माननीय श्री दीपक कोइरालालाई आफ्नो भनाइसहित समितिको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सभामुख महोदय, सर्वप्रथम सामन्ती निरङ्कुश केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाका विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापनार्थ जनयुद्धको क्रममा 2058 साल आजकै दिन कास्कीको सैमर्याङमा शहादत प्राप्त गर्नुभएका कास्की ढिकुर पोखरीका 6 अधिकारी लगायत जनयुद्ध, जनआन्दोलन लगायत विभिन्न सङ्घर्षका क्रममा प्राणको आहुति दिनुहुने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सोही आन्दोलनको क्रममा तत्कालीन राज्य व्यवस्थाद्वारा बेपत्ता बनाइनुभएका बेपत्ता योद्धाहरूप्रति विशेष सम्मान व्यक्त गर्दछु र साथै ती महान योद्धाहरू छिटै सार्वजनिक हुनेछन् भन्ने पनि अपेक्षा गर्दछु एवं घाइते अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। मानव सभ्यता र मानव जातिमाथि नै चुनौती बनेर विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण परि मृत्युवरण गर्नुहुने नेपाल तथा विश्वभरिका महानुभावहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै कोभिड-19 बाट सङ्क्रमित भई उपचारको क्रममा रहनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस महामारीका विरुद्ध जोखिम मोलेर अग्रम मोर्चामा खटिरहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाइकर्मी, सञ्चारकर्मी, जनप्रतिनिधि लगायत सम्पूर्ण नागरिकहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। गण्डकी प्रदेश सरकार आफ्नो सीमित साधन स्रोतका बावजुद पनि जसरी यो महामारी नियन्त्रणमा खटिरहेको छ त्यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र पछिल्ला दिनहरूमा जसरी यस प्रदेशमा कोभिड-19 को सङ्क्रमण तीव्र गतिमा फैलिन खोजिरहेको छ त्यसको नियन्त्रणका लागि परीक्षणको दायरा बढाउनुपर्ने, आइसोलेसन वार्डहरू र क्वारेन्टाइनहरू आवश्यकताअनुसार गुणस्तरीय रूपमा स्थापित गर्नुपर्ने आवश्यकता महसुस भइरहेको छ। त्यसतर्फ सरकारलाई गम्भीरतापूर्वक लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। साथै लकडाउनका कारण समस्यामा परेका निम्न आय भएका नागरिकहरूलाई पुनः राहत वितरण, लकडाउनका कारण आर्थिक गतिविधिमा परिरहेको नकारात्मक असरलाई कम गर्ने, लकडाउनको मोडालिटी परिवर्तन गरी निर्माण लगायतका कामहरूलाई अझ व्यवस्थित बनाउँदै लैजान पनि म सरकारको विशेष ध्यान दिनेछ भन्ने विश्वास व्यक्त गर्दछु। मान्य सभामुख महोदय, सङ्घीय शासन व्यवस्थाको पृष्ठभूमिमा नेपालले परिकल्पना गरेको सुखी नेपाली र समृद्ध नेपालको अवधारणालाई मूर्त रूप दिन मुलुकमा सुशासन आवश्यक हुन्छ। विकास समृद्धिले सुशासनलाई प्रत्याभूत गर्दछ। यस अर्थमा सार्वभौम जनताको जनप्रतिनिधिमूलक संस्था व्यवस्थापिका सांसद मुलुकको समृद्धिको लागि वाचडगको भूमिकामा काम गर्ने विभिन्न विषयगत समितिहरू रहने व्यवस्था कुनै पनि लोकतान्त्रिक मुलुकको संविधानमा गरिएको हुन्छ। नेपालको संविधानले पनि 7 प्रदेशमा एक-एकवटा प्रदेश सभा र सो सभा अन्तर्गत विभिन्न विषयगत समितिहरू गठन गर्न सकिने व्यवस्था गरेको छ। मिनी पार्लियामेन्टको रूपमा चिनिने संसदीय समितिको प्रभावकारिता, कार्यकुशलता र सक्रियताले प्रदेश सभाको गरिमा र मर्यादालाई कायम गर्न सघाउ पुर्याउनेछ। समितिको प्रभावकारिता सभाको प्रभावकारितामा निर्भर हुने हुँदा समितिको क्रियाशीलता जति सशक्त हुन्छ त्यति नै सरकारलाई जनताप्रति उत्तरदायी र जवाफदेही बनाउन बल पुग्दछ। समितिले आफ्नो कार्यक्षेत्रभित्रका सरकारी निकायहरूको नीति, योजना, बजेट, कार्यक्रम परिचालन आदिका बारेमा निगरानी गरी आवश्यक निर्देशन दिने गर्दछ। त्यस्तै आवश्यकता अनुसार स्थलगत अनुगमन तथा कार्य उपलब्धिको मूल्याङ्कन गरी कार्ययोजनाको सिलसिलामा उत्पन्न समस्याको समाधान समेत सहयोग पुर्याउँदछ। सुशासनको माध्यमबाट मुलुकमा स्थायित्व, विकास र समृद्धि हासिल गर्न समितिले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ। संसदीय व्यवस्थामा समितिहरूले सभाको अधिवेशन नचलेको अवस्थामा पनि आफ्ना काम कारबाहीहरू सुचारू रूपमा सञ्चालन गर्ने, सरकारले गरेका काम विकास निर्माणका आयोजनाहरूको अनुगमन गरी सुधारका लागि आवश्यक सुझावहरू दिनुका साथै प्रदेशको समसामयिक घटनाक्रमको बारेमा पनि सूक्ष्म रूपमा छलफल गरी सरकारलाई आवश्यक सुझाव र निर्देशन दिने गर्दछन्।
संविधानको धारा 193 बमोजिम प्रदेश सभाको कार्यप्रणालीलाई व्यवस्थित गर्न प्रदेश सरकारलाई सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह समेत दिनका लागि गण्डकी प्रदेश सभा नियमावली 2074 को नियम 146 बमोजिमका विषयगत समितिहरूमध्ये अर्थ तथा विकास समिति एक महत्त्वपूर्ण समिति हो। यस समितिले आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित विषयगत क्षेत्रहरूमा आवश्यक राय सल्लाह सुझाव र निर्देशन दिने कार्य गर्दछ। मिति 2075 वैशाख 14 गते समितिमा सभापतिको निर्वाचनको प्रक्रिया आरम्भ गरी समितिले आफ्नो कार्यको थालनी गरेको थियो। 75 वैशाख 16 गते समितिमा सभापतिको निर्वाचन सर्वसम्मत रूपमा सम्पन्न भई समितिले औपचारिक रूपमा समितिको काम कारबाहीलाई नियमित र व्यवस्थित गर्ने निर्णय गर्दै कार्य प्रारम्भ गरेको यस समितिले अघिल्लो आर्थिक वर्षमा 18 मिटिङ, 11 निर्देशन र गोरखाली रबर उद्योग, गोर्खा गुठी समस्या, रौगङ्गा गाउँपालिका, म्याग्दी, पर्वत म्याग्दी, बागलुङ लगायतका जिल्लाहरूमा सञ्चालनमा रहेका क्रसर उद्योग तथा गिटी बालुवा उत्खननको अवस्थाको स्थलगत अवलोकन तथा अनुगमनका कामहरू गरेर सम्बन्धित मन्त्रालयहरूलाई आवश्यक राय सल्लाह सुझाव एवं निर्देशन दिने काम समेत सम्पन्न गरेको थियो। यसै समितिले अर्थ समितिको समेत कार्य गरिरहेको सन्दर्भमा आर्थिक वर्ष 75-76 को अन्तिममा यस प्रदेशका 11 जिल्लालाई 3 भागमा विभाजन गरी बागलुङ, कास्की र तनहुँमा स्थानीय जनप्रतिनिधि लगायतका सरकारवालाहरूसँग आर्थिक वर्ष 76-77 को बजेट निर्माणबारे प्री बजेट छलफल गरी आर्थिक मामिला तथा योजना मन्त्रालयलाई आवश्यक सुझाव समेत दिने काम सम्पन्न गरेको थियो। यी कार्यहरूको विस्तृत विवरण यस समितिको अघिल्लो आर्थिक वर्षको वार्षिक प्रतिवेदनमा नै समावेश गरी गरिमामय सदनमा पेश गरिसकेको पनि म जानकारी गराउँदछु। मान्य सभामुख महोदय, यस आर्थिक वर्षमा यस समितिले 19औं देखि 33औं सम्म वा 15 मिटिङ, 13 निर्देशन, वन सम्बन्धी अध्ययन भ्रमण, केही आयोजनाहरूको स्थलगत अध्ययन गर्ने र आवश्यक निर्देशन दिने काम सम्पन्न गरेको छ। समितिले आर्थिक वर्षको सुरुमा नै प्रदेश सरकारले घोषणा गरेको भ्रमण वर्षका बारेमा सम्बन्धित मन्त्रालयसँग विशेष चासो राखेर भ्रमण वर्षको तयारीका कामहरू ढिलासुस्ती भइरहेको सन्दर्भमा मान्य मन्त्रीज्यूलाई नै समितिमा बोलाएर रणनीतिक रूपमा योजना निर्माण गरी अघि बढ्न निर्देशन गरेको थियो भने पोखरामा सञ्चालित मिटर ट्याक्सीको समस्याको बारे सम्बन्धित पक्षहरूले समितिलाई समस्याको हल पहल गरिदिन गरेको निवेदनका आधारमा मन्त्रालय लगायत सम्बन्धित सबै पक्षहरूलाई बोलाइ समितिले अन्तर्क्रिया गरी मन्त्रालयलाई आवश्यक निर्देशन दिने काम पनि सम्पन्न गरेको थियो। प्रदेश दुग्ध विकास बोर्ड ऐन 2075, ताल संरक्षण विकास प्राधिकरण ऐन 2075 निर्माण भएको लामो समयसम्म पनि संरचनाहरू नबन्दा ऐन कार्यान्वयन हुन नसकेको ठानी समितिले यस विषयमा विशेष चासो राखेको थियो। फलस्वरूप अहिले यी दुवै संरचनाहरू निर्माण भएर कार्य अघि बढिरहेको अवस्थामा छन्। कृषि अनुदान र मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँको कार्यान्वयन सरकारले सोचे जस्तो नदेखिएकोले यसलाई वैज्ञानिक रूपमा कार्यान्वयन गर्न साथै दुग्ध विकास बोर्डको कामलाई व्यवस्थित गर्न गरेको पहल पनि यस वर्ष समितिले गरेको महत्त्वपूर्ण कार्य हो। वन नीति, वैज्ञानिक वन प्रणाली जस्ता वन सम्बन्धी विषयमा विभिन्न तरिकाले फरक धारणाहरूका साथ विषयहरू चर्चामा आइरहेको सन्दर्भमा यस सम्बन्धमा एकरूपता पैदा गर्न उद्देश्य राखेर मान्य जनकलाल श्रेष्ठको नेतृत्वमा एक वन सम्बन्धी अध्ययन समिति नै बनाएर अध्ययन कार्य अघि बढिरहेको समेत म जानकारी गराउँदछु। मान्य सभामुख महोदय, यस अवधिमा समितिले भौतिक पूर्वाधार मन्त्रालयसँग 3 पटक, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग 3 पटक, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग 2 पटक, प्रदेश बजार अनुगमन समितिसँग 2 पटक, समितिको कार्यक्षेत्रभित्र पर्ने 4वटै मन्त्रालयका सचिवहरूसँग संयुक्त रूपमा 1 पटक तथा आर्थिक मामिला तथा योजना मन्त्रालयसँग 1 पटक, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको योजना तथा अनुगमन शाखासँग 1 पटक मिटिङ तथा अन्तर्क्रिया सम्पन्न गरेको छ। कोभिड-19 का कारण कालो बजारी मूल्य वृद्धि वा कृत्रिम अभाव सिर्जना हुन सक्ने सम्भावनालाई मध्यनजर गरी लकडाउन सुरु हुनु पूर्व नै प्रदेश बजार अनुगमन समितिको मिटिङमा बोलाइ छलफल र आवश्यक निर्देशन पनि गरिएको थियो। कोभिड-19 को कारण लकडाउनको अवधिमा चालु रहेका विकास निर्माणका आयोजनाहरूको अनुगमन तथा सो अवधिमा बाँकी रहेका विकास निर्माणका कार्यहरू कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा यस समिति अन्तर्गतका 4वटै मन्त्रालयका सचिवज्यूहरूसँगको छलफल एवं स्वास्थ्यका सुरक्षा विधि अपनाउँदै यस आर्थिक वर्षमा सम्पन्न गर्न नसक्दा राज्यलाई ठूलो आर्थिक क्षति हुन सक्ने आयोजनाहरू सुचारू गर्न गरिएको निर्देशन पनि महत्त्वपूर्ण रह्यो। यसका कारण मन्त्रालयहरूले सम्भावनाको खोजी गरी सम्भव भएसम्मका आयोजनाहरूको काम अगाडि बढाउने कार्य समेत गरिरहेका छन्। यस अवधिमा सङ्घीय प्रतिनिधि सभाको अर्थ समिति, विकास तथा प्रविधि समितिसँग गरिएको अन्तर्क्रिया साथै यस समितिको आयोजनामा लकडाउनकै समयमा 7वटै प्रदेशका अर्थ समितिका सभापतिहरूको बीचमा गरिएको भिडियो कन्फरेन्सको माध्यमबाट गरिएको मिटिङले समितिका आगामी काम कारबाहीहरू अझ व्यवस्थित रूपले अगाडि बढाउन महत्त्वपूर्ण अनुभव प्राप्त भयो। मान्य सभामुख महोदय, हामीले ठूलो त्याग, तपस्या र बलिदानका साथ ठूलो राजनीतिक परिवर्तन गर्यौँ। एकात्मक निरङ्कुश राज्य व्यवस्थाको स्थानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था स्थापना गर्यौँ। तर
हाम्रो काम गर्ने कार्यशैलीहरू परिवर्तन गर्न सकिरहेका छैनौँ। बजेट अन्तिम चौमासिकमा मात्रै खर्च गर्दछौँ, काम गुणस्तरीय र समयमै सक्दैनौँ। तुलनात्मक रूपले सुधार आए पनि यसलाई जनअपेक्षा र आजको आवश्यकता अनुसार हाम्रो कार्यशैलीहरूमा परिवर्तन गर्नुपर्ने र प्रदेश सरकारले आफ्नो आन्तरिक आयमा वृद्धि गर्दै राजस्वको दायरा बढाउँदै लैजानुपर्ने, चालु खर्च घटाउँदै पुँजीगत खर्च समयमा नै गर्नुपर्ने आवश्यकता देखिएको छ। यसतर्फ प्रदेश सरकार र सम्बन्धित मन्त्रालयहरूको विशेष ध्यान जानेछ भन्ने म अपेक्षा पनि गर्दछु। सरकारको काम कारबाहीलाई खाली औँला ठड्याउने, कमी कमजोरीका बारे प्रश्न गर्ने मात्र होइन, रचनात्मक र सृजनात्मक रूपले सरकारका कामलाई सम्बन्धित मन्त्रालयका कामहरूलाई व्यवस्थित गर्न सहयोग गर्नु पनि समितिको कर्तव्य हुन आउँदछ। म विश्वास दिलाउन चाहन्छु कि आगामी दिनमा समितिले सोही अनुसार आफ्नो कार्यहरू अझ व्यवस्थित र क्रियाशील बनाउनेछ। साथै म अपेक्षा गर्दछु कि सरकार सम्बन्धित मन्त्रालयहरूले पनि समितिका राय सल्लाह सुझाव एवं आवश्यक निर्देशनहरूलाई अझ गम्भीरतापूर्वक लिई समयमा नै कामहरू कार्यान्वयन गर्नेछन्। सरकार, सदन र समितिहरू अन्ततः एउटै उद्देश्यमा केन्द्रित छन्, त्यो हो समृद्ध प्रदेश र सुखी नागरिकको नारालाई सार्थक बनाउनु। यो महान अभियानमा हामी सबै पक्षहरू एकताबद्ध भएर अघि बढौँ भन्ने म विशेष अपिल गर्न चाहन्छु। अन्त्यमा यो समितिलाई अभिभावकत्व प्रदान गर्नुहुने मान्य सभामुखज्यू, माननीय उपसभामुखज्यू, समितिका मान्य सदस्यज्यूहरू, प्रदेश सरकार, सम्बन्धित मन्त्रालयहरू, प्रदेश सभाका सचिव एवं सचिवालयका सम्पूर्ण कर्मचारीहरू, मर्यादा पालक एवं सुरक्षाकर्मीहरू, समितिको काम कारबाहीलाई आम नागरिक समक्ष सुसूचित गर्नुहुने सम्पूर्ण सञ्चारकर्मीहरू लगायत सबैलाई समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै गण्डकी प्रदेश सभा नियमावली 2074 को नियम 151 को उपनियम 7 बमोजिम सम्मानित सभा समक्ष यो वार्षिक प्रतिवेदन प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल असार 1 गते दिनको 4 बजेसम्मको लागि स्थगित हुन्छ। प्रस्तुत गर्दछु। धन्यवाद।